इन्फ्लेम्ड यदि पुरै त्यो कम्बसन च्याम्बर चाहिँ इन्फ्लेम्ड फ्लेमले चाहिँ ढाक्दाखेरि पनि अझै 25% जल्न बाँकी छ हेन्स कम्बसन इन एसआई इन्जिन्स क्यान बी डिभाइडेड इन दि फलोइङ फेजेस त्यसैले चाहिँ एसआई इन्जिनको कम्बसनलाई तपसिल अनुसार बाँड्न सकिन्छ भन्छ क्या एक के भन्छ स्पार्क इग्निसन अर्ली फ्लेम डेभलपमेन्ट है स्पार्क दिने पहिला इग्नाइट गर्ने अर्ली फ्लेम त्यसै फ्लेम डेभलपमेन्ट हुने फेज अर्को फ्लेम प्रोपगेसन फ्लेम चाहिँ फैलिने र फ्लेम टर्मिनेसन र त्यो फ्लेम सकिने गरेर चाहिँ के गर्छ भने एसआई इन्जिनमा 4 भागमा बाँड्छ स्पार्क इग्निसन स्पार्क दिने त्यसपछि अर्ली फ्लेम डेभलपमेन्ट हुने फेज त्यसपछि फ्लेम प्रोपगेसन हुने फेज र फ्लेम टर्मिनेसन हुने फेज है वेल बडो रमाइलो है भाइ बहिनी बडो रमाइलो चाहिँ छ के छ भन्दाखेरि यो उसलाई चाहिँ हामीले इन्टरनल है इन्जिन भित्र चाहिँ हुने जो गतिविधि छ हामीले त्यसलाई चाहिँ बडो रमाइलोसित यहाँनिर हामीले चाहिँ के गर्यौं एक्सप्लेन गर्यौं है अब थुप्रै होलान् अरु हैन अरु फ्याक्टर पनि होलान् तर यहाँ मोटामोटी हेर्दाखेरि धेरैवटा फ्याक्टर छन् धेरै किसिमको उ छ भन्ने देखिन्छ अर्को लेखकले यहाँ कहिले लेख्छ भने यहाँ हेर 9 फेब्रुअरी 2013 मा चाहिँ तिम्रो यो मेकानिकल प्रोजेक्ट्सको रूपमा जेबा प्रिन्सी भन्ने मान्छेले चाहिँ के गर्छ यसलाई अपलोड गर्छ के भन्छ के अपलोड गर्छ भन्दा उसले के गर्छ प्रोजेक्ट भने द फ्याक्टर्स अफेक्टिङ द कम्बसन इन इन्जिन सिलिन्डरमा द फ्याक्टर्स अफेक्टिङ कम्बसनलाई अफेक्ट पार्ने है जलनलाई चाहिँ प्रभाव पार्ने चाहिँ तत्त्वहरू के रे फ्याक्टरहरू के हुन् भनेर भन्छ हो त्यो फ्याक्टरमा यसले त इम्पोर्टेन्ट फ्याक्टर भनेर यहाँ लेख्छ एउटा लेख्छ मोलिकुलर स्ट्रक्चर अफ फ्युल है एक नम्बरमा के लेख्छ भन्दाखेरि त्यो मोलिकुलर स्ट्रक्चर अफ फ्युल के हो त मोलिकुलर स्ट्रक्चर फ्युलको भन्यो भने डेटोनेसन greatly depends upon the fuel employed है डेटोनेसन केमा भर पर्दो रहेछ कुन चाहिँ फ्युल प्रयोग गर्यो त्यसमा भर पर्छ डेटोनेसन greatly depends upon the fuel employed in order of decreasing tendency to detonate the fuel are paraffins aromatics नाफ्थेन्स हो यो तीनवटा चाहिँ फ्युल हुनुपर्छ भन्छ यसले यहाँ हो अनि जेनरली इफ मोलिकुलर स्ट्रक्चर इज कम्प्याक्ट देयर इज लोअर टेन्डेन्सी अफ डेटोनेट यदि मोलिकुलर चाहिँ स्ट्रक्चर कम्प्याक्ट छ भने डेटोनेसन हुने जुन टेन्डेन्सी छ त्यो कम हुन्छ The products used are benzene, toluenes, and xylene that are known as aromatics and they have least tendency for detonation. यो fuel को कुरा गर्यो है तिमीले बुझ्यौ हैन tendency of detonation. Alcohol is definitely the best fuel at all if it contains नो वाटर यदि अल्कोहल चाहिँ फ्युलको रूपमा प्रयोग गर्यो तर त्यहाँ नो वाटर मोलिक्युल छैन भने असाध्यै राम्रो फ्युल हो बट अल्कोहल एन्ड बेन्जोल have lower calorific values than the paraffin aromatics and naphthenes calorific value than gasoline and hence the fuel consumption is increased if they have been used. Moreover, it is very difficult to blend with gasoline, particularly in the presence of water. Also, it is unable to store and attacks the aluminum alloys especially. भनेर के भन्छ भने मोलिकुलर स्ट्रक्चर अफ फ्युलको चाहिँ असाध्यै ठुलो रोल हुन्छ हो फ्याक्टर हो यदि मोलिकुलर स्ट्रक्चर कम्प्याक्ट छ र
पाराथिन हैन एरोमेटिक्स नाफ्थेन्सको छ भने त्यो फ्युल चाहिँ बेटर हुन्छ जसले डेटोनेसन कम गराउँछ भनेर भन्यो। अब टेम्परेचर अफ सेल्फ इग्निसन, टेम्परेचर त अघि हामीले पनि हेरेका थियौँ अलिकति है। टेम्परेचर अफ सेल्फ इग्निसन है। अब टेम्परेचरले के रोल खेल्छ त, के हो त फ्याक्टर टेम्परेचर भन्यो भने जेनरली फ्युल्स विथ लार्ज सेल्फ इग्निसन टेम्परेचर आर लेस डेटोनेटिङ। अर्को फ्याक्टर आयो, बुझ्यौ है। लार्ज सेल्फ इग्निसन टेम्परेचर आर लेस डेटोनेटिङ even though there exists no strict relation between the self-ignition temperature and detonation. तर there exists no strict relation, त्यस्तो रिलेसन देखिँदैन, थाहा पाइँदैन बिट्विन द सेल्फ इग्निसन टेम्परेचर एन्ड डेटोनेसनको बिचमा चाहिँ त्यो चाहिँ देखिँदैन, भेटिँदैन सम्पर्क भन्छ। टेम्परेचर अफ सेल्फ इग्निसन चाहिँ अर्को एउटा हो है। हायर द कम्प्रेसन रेसियो पोसिबिलिटी अफ सेल्फ इग्निसन इज मोर भन्न चाहिँ भनिन्छ है। 2 3 इफेक्ट अफ हाई टेम्परेचर एन्ड प्रेसर आफ्टर कम्प्रेसन, the velocity of the flame decreases the tendency to detonate. The velocity of the flame decreases the tendency to detonate. भनेपछि डेटोनेट हुने टेन्डेन्सी केले घटाउँछ भन्दाखेरि यदि भेलोसिटी चाहिँ लो भयो, सानो भयो भने कम हुन्छ भन्छ है। वेल दो the pressure and temperature increase at the end of compression. In other words, यसैलाई भनौं increase in these two factors leads to decrease the delay period of the initial reactions, thereby increasing the tendency to detonate. This will also result in predomination and the tendency increases due to rise in both temperature and pressure. यदि टेम्परेचर र प्रेसर बढ्यो भने है, बढाइयो या इन्जिनको बढ्दो इन्जिन राख्यो भने के हुने भयो भन्दाखेरि टेन्डेन्सी इन्क्रिजेज टु राइज, के टेन्डेन्सी है, रिजल्ट इन एन्ड द टेन्डेन्सी अफ डेटोनेसन हो। टेम्परेचर अफ कम्बसन वाल च्याम्बर, कम्बसन वाल च्याम्बर भन्यो भने सिलिन्डर वाल है, हेड कम्बसन वाल च्याम्बर, यसले के रोल खेल्छ त्यहाँ। वाल टेम्परेचर गिभ्स अन profound influence indicating the liability of an air-cooled engine for detonating more readily than water-cooled engine for the same combustion chamber. फेरि पढौँ है यसलाई। Wall temperature gives, wall temperature है, combustion wall temperature, combustion chamber wall temperature, यसरी बुझ है। combustion chamber wall temperature gives an profound influence indicating the liability of an air-cooled engine for detonating more readily than water-cooled engine. water-cooled engine को तुलनामा air-cooled engine मा चाहिँ डेटोनेटिङ के हुन्छ यदि बढी हुन सक्छ, के कारण भन्दाखेरि है कम्बसन च्याम्बर वाल टेम्परेचर को कारण हो। The exhaust valves and effective cooling lead to reduction. यदि exhaust valve ठुलो, exhaust valve ठुलो र एकदम क्विक खुल्छ भने डेटोनेसन हुने कुरा चाहिँ कम हुन सक्छ भन्छ है। रेट अफ बर्निङ, अब बर्निङको रेटलाई यसले अर्को चाहिँ उ गर्छ। The huge rate of burning will give less time for flow of heat to the wall of chamber है। अब रेट अफ बर्निङ फास्ट भयो, राम्रो भयो भने के हुने भयो त भन्दाखेरि एउटा त कम्बसन च्याम्बर वालले चाहिँ हैन हिट कम पाउने भयो, एन्ड हेन्स रिजल्ट्स इन दिस टेम्परेचर द्याट नर्मली इन्क्रिजेस द टेन्डेन्सी टु डेटोनेट है। अब स्पार्क टाइमिङ है, स्पार्क टाइमिङ लेख्दा स्पार्क टाइमिङ अल्सो कल्ड अन इग्निसन टाइमिङ
है हामीले स्पार्क टाइमिङलाई इग्निसन टाइमिङ पनि भन्छौँ है जलनको समय is one of the important factors controlling the combustion efficiency combustion efficiency को लागि यो पनि छ combustion efficiency generally advanced ignition timing makes the engine power to be maximum generally advanced ignition timing makes the engine power to be maximum त्यसैले advanced ignition है पिस्टन टिडिसी पुग्नुभन्दा अगावै है कति सकिन्छ अगावै के गर्ने स्पार्क दिने हो एसआई इन्जिनमा सिआईमा फ्युल इन्जेक्ट गर्ने हैन ओके अब यहाँ फेरि in other words too little spark advance known as spark retard will be wasting the energy allowing the combustion heat leave the engine without being used है कहिलेकाहीँ के हुन्छ भने यो मिलाउन यो मिलेन भने चाहिँ हिट चाहिँ के जान्छ खेरा जान्छ है काम नगरिकन large combustion heat will exit out past the open exhaust valve. If retard is too much, it can overheat and make some cracks on the engine manifold. Right? By having late timing of spark, most of heat is passed to the engine block, cylinder head, and exhaust system instead of using to power engines. है बडो कन्डिसन दिन्छ लिएर स्पार्क टाइमिङ has to be set to manufacturers specifications है स्पार्क टाइमिङ चाहिँ म्यानुफ्याक्चररले सेट गर्छ हो है स्पेसिफिकेसन to burn the fuel as fast as possible है स्पार्क टाइमिङ प्री इग्निसन पनि आयो हो अब आयो स्पार्क इन्टेन्सिटी एन्ड ड्युरेसन है अर्को चाहिँ यो है पक्ष त्यो चाहिँ गभर्निङ भनेको छ यसले चाहिँ के भनेको छ भन्दाखेरि यसले फ्याक्टर्स एफेक्टिङ द कम्बसन है गभर्निङ र एफेक्टिङ है एफेक्टिङ द कम्बसन अब आयो स्पार्क इन्टेन्सिटी एन्ड ड्युरेसन spark intensity and duration. At the spark plug electrodes, the size and duration spark are important for efficient combustion process, especially with lean fuel mixtures which are hard to ignite and keep burning. This may be the prime reason for wide spark plug gaps and हायर इग्निसन भोल्टेज यहाँ सुन है यदि मिक्सचर लिन भयो र कम्प्रेसर पनि लो छ भने the possibility of non-combustion of fuel is maximum. That's why we put large gap as possible as much in spark plug. Oh. अब यहाँ पढ त the wide spark plug gaps needs secondary ignition voltage above 40,000 volt for sustaining an arc across the spark plug electrodes है spark plug electrode को बीचमा 40,000 40,000 भोल्ट को चाहिँ के दिनुपर्छ त्यहाँ झट्का दिनुपर्छ तब मात्रै चाहिँ स्पार्क जान्छ नत्र जाँदैन The spark has more energy for starting and maintaining the combustion of lean fuel mixtures. Lean misfire will take place if the too narrow spark plug produced and to produce a hot enough spark for अब यदि त्यो चाहिँ ठिक यसको उल्टो स्पार्क प्लग को ग्याप कम गराइयो इलेक्ट्रोड को ग्याप कम गराइयो र त्यो स्पार्क प्लग चाहिँ हटेड
भयो तात्तिए बस्यो भने चाहिँ के हुनसक्छ भन्दा द लिन है मिसफायर है मिसफायर चाहिँ हुने सम्भावना चाहिँ के भन्छ विल टेक प्लेस हो एयर फ्युल रेसियो अब 8औँमा छ एयर फ्युल रेसियो इट इज डिफाइन्ड एज द अमाउन्ट अफ फ्युल कम्पेयर्ड टु एयर entering an engine during the suction stroke. This ratio gap be adjusted for meeting the changing requirements of the engine and also affect the speed of flame during travel. है चार्ज डिस्ट्रिब्युसन 9 नम्बरमा There are different detonating characteristics for different fractions of a commercial gasoline. The more volatile fractions having higher octane number are evaporated completely in the inlet manifold and therefore they are distributed more or less constantly among all the cylinders while carburetor is used for supply fuel for a multi-cylinder engine. If fraction is less, then they are distributed uniformly less. This will result in different knocking tendency in various cylinders. भनेर यसले चार्ज डिस्ट्रिब्युसनको बारेमा चाहिँ एक्सप्लेन गर्यो चार्ज टेम्परेचर अब चार्जको टेम्परेचर कति त है अब यहाँ सुन्नु when the charge temperature increases the evaporation of the fuel also increases and gives better distribution of the behavior fuel fractions which reduces the tendency to detonate. Also there is a reduction of the density of the charge with an increase in mixture temperature which further decreases the combustion pressure reducing the tendency to detonate. The compression ratio, the 11 point is compression ratio. If compression ratio increases, the pressure and temperature also increases in the end of compression in the engine cylinder process, thus promoting the detonation. In addition to that, the amount of residual gases present in the charge will decrease. It results in increased rate of chemical action and the temperature of flame. It is very important to study the compression ratio in the combustion process. Hence, right? Generally, the high compression ratio results in increase of engine power and fuel economy. The last one, engine speed. When the engine speed increases, the flame speed will decrease, which will not affect the effect of the delay period much. This will decrease the tendency for detonating the most of the fuels. But some fuels may detonate more quickly during higher speed. The reason for this has not been established. यो चाहिँ अध्ययन गर्न बाँकी छ अब कन्क्लुजन लेख्छ साथीले अन्तिममा कन्क्लुजन के लेख्छ त भन्दाखेरि है के लेख्छ त भन्दाखेरि thus all related factors have been illustrated for combustion process है यो combustion process को चाहिँ फ्याक्टरहरु हो in addition to these factors several other factors such as piston head shape है combustion chamber shape intake manifold pressure intake manifold conduit inside surface finishing cylinder size cylinder bore and stroke or surface condition fuel delivery system हैन valve timing valve lift and duration हो intake air temperature
spark plug location, combustion chamber surface area, temperature of combustion chamber, material of combustion, material of combustion chamber, and spark advance are they are affecting the combustion process. सब combustion process लाई affect गर्ने फ्याक्टरहरू हुन् हो. Process wide spark plug gaps and higher ignition voltage are also considered. The huge rate of burning will give less time for flow of heat to the wall of chamber and hence results in high temperature that normally increases the tendency to detonate. है ल यति कुराहरू. अब यो आर्टिकल लेख्ने मान्छे है जेबा प्रिन्सी इज अ सिभिल इन्जिनियर. ल रे केटा तिमीले मेकानिकलले मात्रै जान्नुपर्छ भन्छौ. यहाँ आएर सिभिलले इज अ सिभिल इन्जिनियर ग्रेजुएटेड फ्रम गभर्मेन्ट कलेज अफ इन्जिनियरिङ होइन तिरुनेलभेली. अब यो लेडिज हो चिन्थ्यो भने सी इज भेरी इन्थुसियास्टिक इन कम्प्युटर नेटवर्क्स एज सी लर्न सम बेसिक HTML during her school studies. She has been active in ISC since 2021. यो ISC भने मैले बुझिनँ. And an editor as well. She loves writing online for the welfare of internet community during her free time. You can contact. हाँ एकचोटि फेरि काटेर शेयर गर्दिनु एकचोटि. के भयो र? यहाँ हजुरले भनेको देखाए जस्तो लागेन कि मेरोमा त. तिम्रोमा सर एकचोटि काटेर फेरि शेयर गर्दिनु. पर्खे है हिरो. ल मैले देखाएको स्क्रिन भने यो हो. अँ सर बल्ल आयो. कन्क्लुजन त अघि थियो नि थिएन र? मैले हाइलाइट गरेँ त हो. यसको तल यहाँ उनको बायोग्राफी दिएको छ क्या यहाँ है. यहाँ बायोग्राफी दिएको छ को हुन् भनेर. यसरी चाहिँ के हुन्छ भने कम्बसन प्रोसेस इन पेट्रोल एन्ड डिजेल इन्जिन भेरियस पोलुटान्ट्स एमिटेड इन इन्टरनल कम्बसन इन्जिन. अब यो चाहिँ के हो भने जाँगर कति लाग्छ कति पढ्न मन लाग्छ त्यसमा भर पर्छ. तिमीहरू मात्रै कोही त भयङ्कर जाँगरिला छौ त्यसमा शङ्का छैन. अब कोही चाहिँ अलिअलि यसो सुमिलेसम्मको अल्छी हो त्यति मात्रै हो होइन त होइन. अरू खासै त्यति होइन. ल मैले यो पनि तिमीहरूको उसमा हालिदिएर यो उसमा हालिदिन्छु कि यो यहाँ लगेर यहाँ ओके यहाँ लगेर हालिदियो भने अब केटाहरूले पढ्ने नपढ्ने हो केटाहरूको काम भयो. मेरो काम चाहिँ ल तिमीहरूले यहाँसम्म आइपुग्दाखेरि चाहिँ कन्क्लुजन पनि यहाँ चाहिँ भेट्यो है. कति हो ल होइन. यो चाहिँ फाइल त्यहाँ अपलोड गरिदिउँला तिमीहरूलाई पढ्नको लागि भन्यो भने. यसलाई पनि फेरि यहाँ रातो बनाए. द इम्पोर्टेन्ट फ्याक्टर द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर्स आर एक्सप्लेन्ड बिलो. यसलाई फालिदिएर भयो है. The most important factors केको लागि फ्याक्टर्स द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर्स यो राख्नु पर्थ्यो. यो चाहिँ लगेर यो यहाँ राखिदियो.
Engine factors affecting the combustion in engine cylinder. The most important factors are explained below. ल ठीक छ, explained below. ल हैन, धेरै पेज चाहिँ मिलाउनु पर्ने हुन्छ। ल है, मोलिकुलर स्ट्रक्चर अफ फ्युल 1 मा, 2 मा टेम्परेचर अफ सेल्फ इग्निसन, 3 मा यो, 4 मा यो, 5 यो, 6 यो, 7 यो, 8 यो, 9 यो, 10 यो, 11 यो, 12 यो, एन्ड हियर इज द कन्क्लुजन है। यस, कन्क्लुजन कसरी लेख्ने भन्ने पनि यहाँ अझबसँग सिकाएको छ। वेल, अब म तिमीहरूसित चाहिँ कता लागेँ भने तिमीहरूसित सँगसँगै कहाँ जान्छ यो मेरो साथी। ओके, म यसलाई चाहिँ मिनिमाइज गरेँ र तिमीहरूसँग म यसमा गएँ है। अब यो कम्बसनमा तिमीले बुझ्यौ न, मिक्सचर फर्मेसन कसरी हुन्छ, इग्निसन लिमिट एउटा बाँकी छ हैन। अब यो छ, यो कम्बसन कसरी हुन्छ, त्यो केमिस्ट्री टाइप्स, यो स्टेजेस एन्ड फ्लेम प्रोपगेसन, यो सबै तिमीले रेट अफ प्रेसर एन्ड राइज अफ फेजेस, यो सबै चाहिँ कुराहरूको बारेमा चाहिँ यहाँ यो हामीले आज यो कुरा डिरेक्ट एन्ड इन्डिरेक्ट कम्बसन च्याम्बर। अब यो डिरेक्ट र इन्डिरेक्ट कम्बसन च्याम्बरको बारेमा चाहिँ म अलिकति तिमीहरूसित कुराकानी गर्छु है। डिरेक्ट एन्ड इन्डिरेक्ट कम्बसन च्याम्बर के हो? डिरेक्ट र डिरेक्ट एन्ड इन्डिरेक्ट कम्बसन च्याम्बर्स इन सिआई इन्जिन। अब यो फेनोमेना चाहिँ के हो भने भाइ बहिनी हो, यो फेनोमेना भनेको चाहिँ तिम्रो सिआईमा हो, एसआईमा होइन है। सिआई अब एकदम बुझ है, पहिला तिम्रो यसलाई चाहिँ सिआई हो होइन, सिआई को चाहिँ कुरो हो यो, एसआई को कुरो यो होइन है। यो सिआई को कुरो हो, एसआई को कुरो चाहिँ यो होइन है। मैले त्यहाँ कम्बसन च्याम्बर इन सिआई इन्जिन हो। अब पहिला म चाहिँ तिमीहरूसित यो सेयर गर्छु, त्यसपछि लेट मी डिस्कस हैन। ओके, तिमीहरूसित पहिला म यो सेयर गर्छु, यसलाई फालेर म चाहिँ कहाँ जान्छु भने फेरि म तिमीहरूसित चाहिँ यो स्क्रिन सेयर गर्छु अहिलेको छोडेर है। स्क्रिन सेयर गरिसकेपछि मैले यसलाई चाहिँ यो अब यो कम्बसन च्याम्बर इन सिआई इन्जिन, सूर्य सक्सेना M225 है। विद्यार्थी हो, तिमीहरू जस्तै विद्यार्थी हो। अब टाइप्स अफ कम्बसन च्याम्बर सिआई इन्जिनमा सुन है, डिरेक्ट इग्निसन कम्बसन च्याम्बर र इन्डिरेक्ट इग्निसन कम्बसन च्याम्बर। टाइप्स अफ कम्बसन च्याम्बर, डिरेक्ट इन्जेक्सन DI type, these also called open combustion chambers, यिनीहरूलाई कहिलेकाहीँ ओपन कम्बसन च्याम्बर पनि भनिन्छ। द इन्टायर कम्बसन स्पेस लाइज इन द मेन सिलिन्डर एन्ड द फ्युल इज इन्जेक्टेड इन्टु दिस भोल्युम। भनेपछि यो चाहिँ केमा हुन्छ भन्दाखेरि यो चाहिँ हेडमा हुँदैन है, बुझ, इन्जिन हेडमा हुँदैन, यो चाहिँ कहाँ हुन्छ, सिलिन्डरमा हुन्छ यो कम्बसन च्याम्बर। अलि फिगर देखाउँला। अर्को इन्डिरेक्ट इन्जेक्सन, डिरेक्ट इन्जेक्सन, इन्डिरेक्ट इन्जेक्सन। के इन्जेक्सन? फ्युल इन्जेक्सन। कुन फ्युल? डिजेल फ्युल। टाइप, in this type of combustion chambers, combustion space is divided into two parts, one in the cylinder head and other in the main cylinder. Okay, one in the cylinder head and other in the main cylinder. हो, दुई भागमा हुन्छ र के हुन्छ भन्दाखेरि फ्युल इज जेनरली इन्जेक्टेड इन दी पार्ट which lies in cylinder head. फ्युल चाहिँ कहाँ इन्जेक्ट गरिन्छ?
भन्दाखेरि फ्युल चाहिँ हेडमा जहाँ चाहिँ यसको छ के अरे त्यहाँ चाहिँ इन्जेक्ट गरिन्छ भन्छ। अब यहाँ हेरे हैन, अब डिरेक्ट इन्जेक्सनका पनि टाइप छन्। सुन्नु है, अब डिरेक्ट तिमीहरूले नोट अलि लेख्छौ कि लेख्दैनौ, त्यसै चुप्प लाएर बसेर उ गरिरहेछौ कि लेख्ने पनि गर्छौ है, लेख्ने पनि गर हो यो हैन। खालि अब सरलाई चाहिँ क्लासमा त्यहाँ उभिराखेर चाहिँ इमेजिन गर र चाहिँ कुरा। अब यो डिरेक्ट इन्जेक्सनमा पनि स्यालो डेप्थ च्याम्बर है, स्यालो डेप्थ च्याम्बर यहाँ फिगर देखाएको छ। स्यालो डेप्थ च्याम्बर हेर हो, स्यालो डेप्थ च्याम्बरमा के देखायो यसले भन्दाखेरि तिम्रो यो माथि चाहिँ यसले यो हेड हो, यो माथिको लाइन हैन, यो तलको यो चाहिँ तिम्रो यो सिलिन्डर भयो यो, अनि यो बीचको चाहिँ यो चाहिँ पिस्टन भयो है। अनि पिस्टनको यसले क्रस सेक्सन गरेर देखायो, यो चाहिँ इन्जेक्सन नजल भयो। In shallow depth chamber, depth of the cavity provided in the piston is small. Due to this, the squeeze is negligible. It is usually adapted for large engines running at low speeds. कस्ताकोमा को लागि चाहिँ यस्तो हुन्छ भन्दाखेरि यो चाहिँ जब इन्जिन ठुलो हुन्छ र बिस्तारै चल्छ। अब कहाँ हुन्छ यस्तो भन्यो भने यो चाहिँ तिम्रो बेसिकली पावर हाउसहरुमा भाइ बहिनी हो है। डिजेल चाहिँ पावर हाउसहरु जसले चाहिँ डिजेल क्रुड आयल जलाएर चाहिँ के गर्छन् उ गर्छन्, पावर हाउसहरु कम्प्रेसर चलाउनेहरुमा हैन, यिनीहरुमा चाहिँ के हुन्छ यस किसिमको इन्जिन हुन्छ, स्यालो डेप्थ च्याम्बर हुन्छ है। ट्याङ्क त बाबु देख, ट्याङ्क त बलियो हुन्छ होला हेर, ट्याङ्क चाहिँ यति स्लो हुँदैन होला। ट्याङ्क चाहिँ किनभने ट्याङ्क चाहिँ एक्सेस पावर जेनेरेसन गरेर भित्तो सित्तो फोडेर यसो जान पर्यो भने त हाई कम्बसन चाहियो नि हैन। त्यसैले अब मैले त्यो एजुम्सन ट्याङ्कको बारेमा पढ्नै भएको छैन, कहीँ पढ्न पाइँदैन। अब अलि विदेशतिर गएर कतै त्यस्ता मुलुकहरुमा यसो पायो भने हो, नेपालमा त्यो लिटरेचर आउँदैन हैन। वेल यो स्यालो डेप्थ च्याम्बर भनेको मैले भने नि दुई खाले, कस्तो यो कम्प्रेसर चलाउने इन्जिनहरु हैन, र अर्को कुन भने मैले, अर्को चाहिँ तिम्रो चाहिँ पावर हाउस। अब पावर हाउस भनेको चाहिँ अब कहाँ छ त्यत्रो ठुलठुलो भनेर भन्यो भने एउटा हेटौडामा छ, एउटा टंकी सिन्धुवारी विराटनगरमा छ है। अब मैले चाहिँ देखेको ती दुईटा ठाउँ हुन्। अब नदेखेको ठाउँ चाहिँ अब त भैरवा चाहिँ बुटवल सडक खण्डमा पनि छ भन्ने सुने चाहिँ छ, जहाँ चाहिँ इन्डस्ट्री छ त्यहाँ चाहिँ राखेको थियो सरकारले। अहिले त बनाउँदैन क्या, अहिले पहिला बनाएको होला। अब सेकेन्ड हेमिस्फेरिकल च्याम्बर, अब छोडिदियो हेमिस्फेरिकल च्याम्बर। अब च्याम्बरै हेर, स्यालो डेप्थको यस्तो खाले थियो है। अब तिम्रो हेमिस्फेरिकल हेर्यो भने यहाँ हेर, हेमिस्फेरिकल हेर्यो भने ठ्याक्कै हेमिस्फियर छ, छैन हेमिस्फियर छ हो। र यो जुन यसले उदिएको छ इन्जेक्सन गरेको छ फ्युल, यो इन्जेक्सनको चाहिँ यहाँ यसले डिरेक्सन देखाउँछ भने यसले पनि यहाँ इन्जेक्सनको डिरेक्सन। दिस डिजाइन अल्सो गिभ्स स्मल स्क्विज हो, हाउएभर इट्स डेप्थ टु डायमिटर रेडियस क्यान बी भ्यारिज to obtain desired type of squeeze for better performance है। अब यो दोस्रो छ। त्यसपछि सिलिन्डर, अब डिरेक्टमै छ सिलिन्डर च्याम्बर, सिलिन्ड्रिकल च्याम्बर है, यो यस्तो खाले यो सिलिन्ड्रिकल च्याम्बर। दिस डिजाइन इज अ मोडिफिकेसन अफ सिलिन्ड्रिकल च्याम्बर इन द फर्म अफ ट्रंकेटेड कोन. Swirl is produced by making the bulb up to 180 degree of circumference. Squeeze produced is better than the previous two designs. अघिल्ला दुईटा डिजाइनहरु भन्दा हो स्यालो डेप्थ र हेमिस्फेरिकल भन्दा यो चाहिँ बेटर हुन्छ भन्छ यसले है। टोराइडल च्याम्बर अर्को चौथो केमा, डिरेक्ट इन्जेक्सनमा। दिस डिजाइन, अब टोराइडल यहाँ आएर यो चाहिँ
मान्छेको यो मुखको भित्रको चाहिँ यो लिभर जस्तो है, यस्तो सेक्टर र यस्तो सेक्टर घाँटीको बिचमा हैन। आजभोलि यो खुब कोरोना भएकोले यो चर्चामा छ। दिस डिजाइन प्रोड्युसेस अ पावरफुल स्क्विज अलोङ विथ एयर मुभमेन्ट। द masking needed on the valve is small and thus it makes better utilization of oxygen. अब इन्डिरेक्ट इन्जेक्सन कम्बस च्याम्बर हामीले डिरेक्टलाई सक्यौं, अब हामी कहाँ गयो इन्डिरेक्टमा गयौं है। अब डिरेक्टको कुरा 4 वटा थियो, लेखेर समराइज गरौँ है 4 वटाको कुन कुन थियो। 4 वटामा डिरेक्ट इन्जेक्सन कम्बसन च्याम्बरमा नम्बर 1 मा स्यालो डेप्थ च्याम्बर, नम्बर 2 मा हेमिस्फेरिकल च्याम्बर, नम्बर 3 मा सिलिन्ड्रिकल च्याम्बर र नम्बर 4 मा टोरोइडल च्याम्बर। अब आयो इन्डिरेक्ट इन्जेक्सन कम्बसन च्याम्बर हो, कम्बसन च्याम्बर। अब हेर यहाँ भाइ बहिनी हो है, यहाँ हेर तिम्रो चाहिँ अब यो हैन इन्जिनमा यहाँ हेर तिमीले, यहाँ हेर यसले चाहिँ के देखायो भने पिस्टन यहाँ छ है, पिस्टन यहाँ छ। यो पिस्टन रिङ हो मेरो विचारमा है, यो पिस्टन रिङ हो। अनि तिम्रो च्याम्बर चाहिँ यहाँ छ के, यताबाट ग्लो प्लग छ, च्याम्बर एकदम यहाँ छ, नोजल यहाँनिर छ। नोजलले पहिला के गर्यो च्याम्बरमा है, यही डिरेक्सन देखाउँछ यसले हैन, व्हील सिर्जना हुन्छ भनेर देखाउँछ। एकखेर पढौँ। स्विल व्हील भने मैले स्विल च्याम्बर इज प्रोभाइडेड इन द सिलिन्डर हेड, सिलिन्डर हेडमा स्विल च्याम्बर है प्रोभाइड गरे हुन्छ। अ थ्रोट which is tangent to this chamber connects it with the main cylinder. Tangent हैन त, tangent यहाँ यो अब यसलाई भनौँ न, tangent यो थ्रोट tangent है, tangent चाहिँ which is tangent to this chamber connects it with the main cylinder. During compression, air flows into the swivel chamber through the throat. Tangential direction of air motion generates rotary motion inside the swivel chamber. Fuel is injected into the chamber and the combustion products travel back to the main cylinder at much higher velocity. स्विल को भेलोसिटी हाई गराउने उद्देश्यले यो बनाएको देखिन्छ है। This type of chamber is used where fuel quality cannot be controlled, where reliability is more important than fuel economy. हो यो च्याम्बर चाहिँ तिम्रो ट्याङ्कमा हुन सक्छ है। अघि कसले मलाई सोध्दै थियो, यो च्याम्बर चाहिँ ट्याङ्कका इन्जिनहरुमा यस्तो च्याम्बर हुन सक्छ है, पोसिबली देखिन्छ यस्तो है। ओके, अब नेक्स्ट च्याम्बरमा जाउँ है त हामी। प्री इग्निसन च्याम्बर, प्री इग्निसन च्याम्बर हो। अब यहाँ हेर त भाइ बहिनी हो, नोजल यहाँ छ है, प्री च्याम्बर यहाँनिर छ, अनि यहाँ ओरिफिस छ, अनि बल्ल त्यहाँ गएपछि के छ, यहाँ पिस्टन छ र यहाँ चाहिँ बल्ल तल इन्जिन छ हैन। यो चाहिँ अलि सजिलै बुझिन्छ हैन। ओके, के गर्छ? इट कन्सिस्ट अफ अ प्री इग्निसन च्याम्बर 40% अफ टोटल कम्बसन स्पेस, टोटल कम्बसन स्पेसको हैन 40% चाहिँ यसले गर्छ। तर यहाँ हेर्दाखेरि त यो सानो देखिन्छ, ठुलो देखिन्छ, होइन रहेछ, यो ठुलै छ हैन। यस 40% देखिन्छ। टोटल कम्बसन स्पेस कनेक्टेड विथ द मेन सिलिन्डर थ्रु स्मल है नम्बर अफ होल्स। एक तिमीसँग एउटा कल गर्नुपर्ने भयो, 2 मिनेटको ब्रेक है केटाकेटी हो।